हङकङमा हुने 4 देशीय T20I प्रतियोगिताका लागि अन्तिम टोली घोषणा। नेपाल क्रिकेट सङ्घ क्यानले यही अप्रिल 9 देखि 13 सम्म हङकङ चाइनाको आयोजनामा हुने 4 देशीय T20I अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको अन्तिम टोली सार्वजनिक गरेको छ। क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। प्रतियोगितामा नेपाल सहित आयोजक हङकङ, कुवेत र कतार सहभागी हुनेछन्। टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै दिपेन्द्र सिंह ऐरी, कुशल भुटेल, आसिफ शेख, सोमपाल कामी, ललित नारायण राजवंशी, कुशल मल्ल, करण केसी, बसिर अहमद, साहब आलम, नन्दन यादव, रिजन ढकाल, गुलसन झा र लोकेश बम रहेका छन्। नन्दन यादव पहिलो पटक राष्ट्रिय टोलीमा परेका हुन् भने बसिर र साहब आलम दुवै सन् 2019 पछि पहिलो पटक T20I टोलीमा फर्किएका हुन्। 4 देशीय यो प्रतियोगितामा नेपालका लागि आगामी T20 प्रतियोगिताको तयारीको दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको छ। त्यस्तै टोलीमा सन्दीप लामिछाने र अनिल शाह भने रहेका छैनन्। सन्दीप शल्यक्रियापछि रिकभर गरिरहेका छन् भने अनिल चोटका कारण टोलीबाट बाहिरिएका हुन्। त्यस्तै नेपालको नयाँ प्रशिक्षकमा स्टुअर्ट ल नियुक्त भइसकेका छन् भने यद्यपि यस श्रृङ्खलाका लागि भने पूर्व कप्तान ज्ञानेन्द्र मल्ल नेपालको प्रशिक्षक रहेका छन्। यस प्रतियोगितामा 4वटा टोलीले एक अर्कासँग एक पटक खेल खेलेपछि शीर्ष 2 टोलीबीच फाइनल खेल हुनेछ।